नेपाली कांग्रेसको केन्द्रीय समितिले विधानलाई पालना नगरिकन पदाधिकारी थप्ने कुनै पनि अधिकार छैन र थप्न पनि सक्नुहुन्न। तर त्यो त आउँदैछ त चर्चामा अलि बढी नै छ। त्यो बाहिरको हल्ला हो, यो सम्भव छैन। त्यो प्रस्ताव आयो भने तपाईँहरू के गर्नुहुन्छ? होइन, विधानलाई उल्लङ्घन गर्न कसैले पनि पाउँदैन। हामी त विधि र प्रक्रियाका निम्ति लडेको हो नि। कांग्रेसले सभापति शेरबहादुरजीको नेतृत्वमा विधान आफै बनाउने, अहिले आफैले उल्लङ्घन गर्न कसैले पनि पाउँदैन। होइन भने नेपालको डेमोक्रेसीलाई कसैले बन्दुकले अपहरण गर्यो भने के भन्नुहुन्छ उहाँले? त्यसैले यो एकदम वैध कुरा हो, यो गर्न मिल्दैन। पद थोरै आकाङ्क्षी धेरै हुँदाखेरि तपाईँहरूको समूहमा पनि त्यो समस्या, उहाँकोमा नि त्यो समस्या हुँदाखेरि यसो बाँडेर पद लिएर बस्ने कि मुलुकलाई पार्टीलाई के यस्तो बनाउने, जनतालाई के सुविधा दिने भनेर लाग्ने। त्यसैले हाम्रो सोचाइ नै गलत छ। हाम्रो माइन्ड नै ट्रान्सफर्म गर्नुपर्ने अवस्था छ कि ट्रेडिसनल माइन्डले आधुनिक कुराको कसरी सम्बोधन गर्न सक्छ। मैले भनेको छु नि तपाईँहरूलाई सबैलाई, नयाँ फोटोहरू चाहिने, नयाँ पिक्चरहरू चाहिने, पुरानो मोबाइलबाट कसरी सम्भव छ? पुरानो मोबाइल सेटले त हुन सक्दैन नि। त्यही चिन्तनबाट कसरी सम्भव छ? मिल्दैन, त्यो गर्नु मिल्दैन। अब यो लगत्तै तपाईँहरूको चुनाव पनि हुन्छ होइन, राष्ट्रिय चुनाव हुन्छ, संसदीय चुनाव होला, केन्द्रसम्म जहाँसुकै चुनाव, भातृ संस्थामा चुनाव गर्दै गर्दा त सबै एकअर्काको मनमुटाव भयो। हामीले डेमोक्रेसीमा निर्वाचनलाई आधार मान्यौँ, एउटा आधार। यो आधार यति नेगेटिभ रूपले गयो कि भोलि अब काङ्ग्रेसभित्रका हामी साथीहरूलाई बोलचाल गर्न पनि 1 वर्ष लाग्ने भएको त्यो स्थिति छ। त्यसकारण निर्वाचन पद्धतिलाई पनि वा डेमोक्रेटिक पद्धतिमा पनि हामीले नयाँ रिसर्च गर्नुपर्ने आवश्यकता छ कि निर्वाचन मात्रै यसको मेजरमेन्ट होइन डेमोक्रेसीको भन्ने कुरालाई हामी जस्तो अन्डर डेभलप कन्ट्रीहरूले रिथिङ्क गर्नुपर्ने दिन आएको मैले महसुस गरेको छु। रामचन्द्र पौडेलले निराश हुँदै मलाई सन्यास लिन दिनुहोस् भनेर भन्नुभएछ, झन्डै रुनुभयो अरे भन्ने कुराहरू बाहिर आइरहेका छन्। तपाईँलाई चाहिँ त्यो किसिमको नैराश्य पैदा भएको छैन भित्रबाट? मलाई त कस्तो भन्नुहुन्छ भने हामीहरू जस्तो अन्डर स्थिति आयो अरे नि त। होइन, हानानको स्थिति कोही पनि भएको छैन यसमा। यो एकदम गलत अफवाह हो। तर रामचन्द्र पौडेल जस्तो व्यक्तिले जसले एउटा विचारको प्रतिनिधित्व गर्नुहुन्छ, लगनशीलताको प्रतिनिधित्व गर्नुहुन्छ र एउटा विचार समूहको नेतृत्व पनि गर्नुहुन्छ, केन्द्रीय समितिमा सधैँ सर्वसम्मत निर्णय गर्नको निम्ति पहल पनि गर्नुहुन्छ, त्यो व्यक्तिलाई तिमीहरू नउठ, मलाई सहयोग गर वा तिमीहरू मिलेर गर भन्दा पनि नगर्दाखेरि आफूले सञ्चालन गरेको पार्टीमा यस्तो देख्दा उहाँ निराश हुनुपर्ने त कारण देखिन्छ नि। त्यो स्वाभाविकै हो। हामीमा पनि त्यस्तो देखिन्छ, हामीलाई पनि त्यस्तो भावना हुन्छ। केही यसो भन्दा पनि मान्दैन, उसो भन्दा पनि मान्दैन। भोलि निर्वाचन छ, म पार्टी सभापति र प्रधानमन्त्री भएको भए त मैले त सबैलाई बोलाएर ल तपाईँ पार्टी सभापति बन्नुहोस्, म प्रधानमन्त्री बन्छु, वा तपाईँ प्रधानमन्त्री बन्नुहोस्, म पार्टी सभापति भन्नुहुन्छ भने म निर्विरोध बनाइदिन्थेँ। मैले भन्नुभयो त यस्ता चाहिँ सानो पदका निम्ति बाँचेका मानिसहरू र 80 वर्षका मान्छेहरूको निम्ति व्यवस्थापन गर्नका निम्ति सबैले कपाल फुलाउनु पर्ने यो अवस्थाले गर्दा निराश त एकदम जान्छ नि। रूपान्तरण पनि पुस्तान्तरण पनि बिचमा हराउन थाल्यो कि शब्द मात्रै भयो। त्यसकारण स्वाभाविकै हो यो मानिसहरूलाई। रूपान्तरण र हस्तान्तरण प्रिय लागिरह हो अहिले पछिल्लो समय। होइन, नयाँ जेनेरेसनले नयाँ विचार बोक्न सक्छ नि। तपाईँले कुन क्यामेरा प्रयोग गर्नुहुन्छ, अहिले कुन मोबाइल फोन सेट गर्नुहुन्छ? पुरानो मोबाइल सेट र क्यामेरा किन प्रयोग गर्नुहुन्न भने नयाँ आयो, नयाँ स्क्रिन दिन्छ, नयाँ क्यामेराहरू नयाँ आइरहेछ र खोज्नुहुन्छ नि। त्यस्तै त हो देशको राजनीति गर्ने। नयाँ नेताहरू आउन्, नयाँ विचार आउन्, देश चलाउन्, करप्सनको अन्त गरून् भन्ने सबैलाई लाग्दैन? त्यही त हो। सो त एउटै कुरा त हो नि। त्यो किसिमको जोसिलो युवा नेतृत्वलाई कहिलेसम्म यसरी के छनौट गर्ने हुने? जबसम्म कानुनले काम गर्दैन तबसम्म यही रहन्छ। अहिले यो देशमा राजनीति गर्ने मान्छे, कर्मचारी तन्त्रमा रहेका मान्छेलाई कानुनले काम गर्ने भने 80% मान्छे जेल जान्छ। अहिले हामी तिनका पछि लाग्नु परेको छ। कसरी चल्छ मुलुक? कसरी बन्छ मुलुक, देश, जनता कसरी बन्छन्? कसरी पार्टी बन्छन्? यो त समस्या हो नि। हामीलाई मात्र होइन, सिङ्गो नेपाललाई समस्या हो नि। तपाईँहरूको एकजना साझा उम्मेदवारको नाम कहिलेसम्म तय हुन्छ? महाधिवेशन अघि कि अब पछि? हाम्रो केन्द्रीय समितिको हामी यो डेमोक्रेटिक विचार समूहकाले हामी केन्द्रीय समितिकाले सबैले एउटै डिस्ट्रिक्टबाट बनाइसकेका छौँ कसलाई सभापति बनाउने भनेर। हामी मिलाउन बाँकी छ। हामीले हाम्रो एउटै सहमत छौँ र जो कुरा आज हामीले गरिसकेका छौँ। आजको यो केन्द्रीय कमिटी अन्तिम समितिबाट धेरै कुरा हुन्न। तपाईँलाई महाधिवेशनमा पेश गर्ने कार्यपत्रहरूको बारेमा प्रस्तुत हुन्छ। त्योभन्दा धेरै कुरा केही पनि हुँदैन।
नीतिको कुरो हुँदैन अब नीति तपाईँहरूको नेताहरू होइन, कसले कुन पद हत्याउने मात्र हो के नीति अरे? भन्ने कुरा त देशमै कहाँ छ नीति? तपाईँहरूले कुनै त राजनीतिक खाइसक्नु पार्टीमा भयो। छ नीति छ? तपाईँहरूले त झन् पोलेर खाइसक्नु भयो। तपाईँहरूले धेरै हल्ला गरिदिएर पनि खाएको हो यो कहाँ तपाईँहरूले खाएको होइन, कहाँ छ? हल्ला मात्रै हो। हल्ला तपाईँहरूले त्यसो भयो नभएको कुरा पनि बाहिर ल्याइदिनुहुन्छ, त्यसो भएर पनि हो। नभएको कुरो त कसरी बाहिर आउँछ? भएकै कुरो मात्र नीति आउँछ। यहाँ कसलाई चाहियो? घोषणापत्र कसलाई चाहियो छ? नीति कसलाई चाहियो छ? देश बनाउँछु भन्ने कसलाई चाहियो छ? राष्ट्रिय एजेन्डा के हो भन्ने कसलाई चाहियो छ? नेपालमा भएको भए यो देश यसरी गरिब हुन्थ्यो? धेरै मान्छे अरब देश छोडेर हिँड्थेनन् नि। त्यही भएर त हामीले यो चुनौतीलाई हामी सामना गरौँ, तोडौँ, राम्रो नेतृत्व ल्याउँ, पार्टीहरू राम्रो बनाऊँ, पार्टी राम्रो बनाए राजनीति राम्रो हुन्छ, राजनीति राम्रो भए देश राम्रो हुन्छ भन्ने अभियान हामीले चलाएका नि त्यो बाटोमा हराउँदैछ, त्यति कुरा हो। तर हामी कोसिस गरिरहेका छौँ। यो अब हेर्नुहोस्, उहाँहरूलाई यो अब 1.5 वर्ष हो, उनीहरूलाई हामीले राजनीतिक रूपमा धेरै कुराले सम्मान गरेर बिदा नगरेर हुन्छ नि, यो धार रहिरहन्छ। तर त्यो तलसम्मको नेता कार्यकर्ताहरू त पूर्ण रूपमा विभाजित छ के? छैन भन्छ माने स्वार्थको गुट हो, स्वार्थको गुट हो, त्यस्तो पनि हुँदैन। स्वार्थको गुट हो, व्यवस्थापन गर्ने राम्रो मान्छे हुने भने मुलुक बन्छ र काङ्ग्रेस पनि बन्छ। धन्यवाद, धन्यवाद। महाधिवेशनलाई हामीले नीति महाधिवेशन भन्न सकेनौँ, निर्वाचन महाधिवेशन भन्यौँ। निर्वाचन मात्रै हुन्छ यसपालिको महाधिवेशनमा, तर कमसेकम न्यूनतम रूपमा प्रतिवेदनहरू जुन छ नि अहिलेसम्म यति वर्ष भएको कामहरू महामन्त्रीको प्रतिवेदन हुन्छ। म चाहिँ यो नेपाली काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको प्रमुख छु, त्यसको पनि प्रतिवेदन हुन्छ। यो प्रतिवेदन कमसेकम पुरै छलफल हुन नसके तापनि वितरण त गर्नु पर्यो। यी विषय लगायतको बारेमा हामीले जानकारी सूची चाहिँ के हो लिस्ट बुदागत रूपमा? अहिले मूलमा 14 महाधिवेशन नै हो। अब तपाईँको उम्मेदवारीका विषयमा पनि अलिकति कुराकानी गरौँ। अब विभिन्न नेताहरूका समूहले प्यानलै घोषणा गर्ने तयारी भइरहेका बेला तपाईँ एक्लै सभापतिका लागि मात्रै उम्मेदवारी दिने हो? त्यो उम्मेदवारीको बेलामा हेर्दै जानुहुन्छ। म सभापतिको उम्मेदवार छु। म अझै पनि चाहन्छु सहमतिबाट उम्मेदवार होस्। सकभर अहिले यो निर्विरोध रूपमै अहिले थाहा छ देशभरिमा तपाईँको सम्भव छ? देशभरिमा अधिकांश वडा अधिवेशनहरू, क्षेत्रीय अधिवेशनहरू सर्वसम्मतिबाट भएको छ। केन्द्रमा का नेताहरूले हामीले त्यहाँबाट सबक सिकेर प्रेरणा लिएर हामीले पनि निर्विरोध तपाईँको सभापति र निर्विरोध कार्य समिति बनाउन सक्यो भने कति राम्रो होला। देशका लागि छलफलै छैन नि आज मात्रै तपाईँले भोलिको लागि समाचारै हुँदैन तपाईँसँग। तपाईँलाई भोलिको लागि समाचारै हुँदैन। पदाधिकारी संख्या बढाउने कुरामा तपाईँको लागि भोलि समाचार हुँदैन के? भोलि विधान संशोधनको विषयमा थोरै बोलिदिनु न। सबै किसिमको 3 करोड जनसङ्ख्या जुन हुन्छ नि त्यसबाट सबै किसिमको उद्देश्य सबैको हो, यो उद्देश्य सबैको हो भनेर हामीले काम गर्नुपर्दछ। हामीले काम गर्ने भनेको लोकतन्त्रमा दलीय प्रणालीमा दलबाट हो, जसको लागि नेपाली काङ्ग्रेस पार्टी नेपाली काङ्ग्रेस पनि सबैको पार्टी हो। त्यस कारणले त्यस विषयलाई पनि हामीले प्राथमिकताको साथ अगाडि राखेको छौँ। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको देशमा हामी छ र यो संविधान जुन हामीले परिवर्तनको अत्यन्त राम्रो जसको सफल कार्यान्वयन आज छ। र सफल कार्यान्वयनमा अरू कुनै कम्युनिस्ट पार्टी, निर्दलवादी पार्टी, राजा फर्काउनु पर्छ भन्ने पार्टी, क्षेत्रीयवादी पार्टी, कम्ती पार्टीले गर्न सक्दैन। नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ। त्यस कारण नेपाली काङ्ग्रेसमा यो तपाईँको एकताको साथ एजेन्डाको साथ अगाडि बढ्नुपर्छ। यही नै हो आवश्यकता। त्यसैको लागि हामीलाई सभापतिको सहमतिको प्रयत्न दुवै र निर्विकल्प मलाई राख्न सक्नुहुन्छ भन्ने मैले त्यसैले आधार कि उहाँले धेरै असर गर्न सक्नुहुन्न, छोडिदिउँ भन्ने पर्यो? होइन, म सभापतिमा लड्छु, सबैले मलाई एप्लाई गर्नुहुन्छ, मतदानमा थाहा पाइहाल्नुहुन्छ।
एमालेको केन्द्रीय कार्य समितिको बैठक भइसकेको छ। यो बैठकमा के विषयमा विशेष आज छलफल भइरहेछ भन्ने नि अब खास गरेर पार्टीको जुन 14औं महाधिवेशन छ यो महाधिवेशनलाई चाहिँ एकदम सौहार्दपूर्ण वातावरण सम्पन्न गर्ने र केन्द्रीय कार्य समितिले चाहिँ यसलाई को पूर्णता नयाँ अधिवेशन यो अधिवेशन 14औं अधिवेशनले पूर्णता चाहिँ दिने हिसाबले चाहिँ अब केन्द्रीय कार्यको यो समितिको पुरानो कमिटीको अन्तिम बैठक हो। त्यसैले पनि आज बैठक बसेर विशेष गरी पार्टी सभापतिमा मतलब नेतृत्वमा प्रतिस्पर्धा एकदम बढी देखियो नि। अब कसरी व्यवस्थापन हुन्छ यसको महाधिवेशनमा? होइन यो त अब डेलिगेटहरू आउनु भएको छ सबै जिल्लाबाट क्षेत्रबाट प्रतिनिधि भएर आउनु भएको छ सबै प्रतिनिधिहरू। उहाँ प्रतिनिधिहरूले अब नेताहरूको बिचमा समझदारी भयो भने समझदारीमा हुन्छ। समझदारी हेऱ्यो मतदानको प्रक्रियाबाट 51% जसले मत ल्याउँछ त्यो चाहिँ पार्टीको सभापति निर्वाचन हाम्रो विधानले व्यवस्था गरिरहेको छ। त्यस कारण यसमा अरू कसले के गर्ला भन्नुपर्ने छैन। यसको फैसला गर्ने चाहिँ पार्टीका सिलेक्टेड भएर आएको जो साथीहरू हुन्छ उहाँले अन्तिम फैसला गरिहाल्नुहुन्छ। जस्तो पार्टीभित्रै चाहिँ सभापतिज्यू फेरि आन्तरिक लोकतन्त्रको कुरा धेरै भयो होइन, त्यो विषयमा पार्टीभित्र चाहिँ कस्तो सहमति हुने सम्भावना छ कि के छ? पार्टीभित्र मलाई लाग्छ अहिलेको जुन स्थिति छ धेरै नेताहरू आकाङ्क्षी हुनुहुन्छ। धेरै नेताहरू आकाङ्क्षी भएको कारणले मलाई चाहिँ खासै सहमति हुन्छ जस्तो लाग्दैन। किनभने नेताहरूले आफ्नो उम्मेदवारीको अन्तिम चरणमा पुगिसकेको हुँदाखेरि यो अगाडिको नै अलिक अगाडि चाहिँ भनेको भएदेखि सहमति हुन सक्ने सम्भावना थियो। तर अब भोलिदेखि हाम्रो पार्टीको अधिवेशनको प्रारम्भ हुँदैछ। आजदेखि भनौँ न प्रारम्भ भइसक्यो। अधिकारी रूपमा भोलिदेखि हामी अधिवेशन जान्छौँ। त्यस कारण मलाई लाग्दैन यो चाहिँ लोकतान्त्रिक प्रक्रियाभन्दा बाहिर गएर चाहिँ अधिवेशन सम्पन्न हुन्छ जस्तो लाग्दैन। यहाँको आफ्नै तयारी के छ? मेरो खास तयारी छ म प्रदेश नम्बर 1बाट प्रतिनिधित्व गर्छु। म त्यहाँ प्रदेश नम्बर 1को उपाध्यक्षमा मेरो उम्मेदवारी भएर म निर्वाचित भएर आइसकेको कारणले अब फेरि यहाँ चाहिँ आएर मैले उम्मेदवारी दिने कुरा पनि हुँदैन र त्यो विधान त्यो कुरा पनि मिल्दैन। यो खास यो हुन्छ नि यहाँको भिपिडी मण्डपमा भोलि कसरी सुरु हुन्छ, कति बजे के सामान्य जानकारीहरू? यसो त पार्टीले भोलि 1 बजेदेखि यसको कार्यक्रमलाई भनेको छ होइन र पार्टी सभापतिले यसको उद्घाटन गर्नुहुन्छ र हामी जिल्लाबाट आएका जुन कार्यकर्ताहरू छौँ सबै हाम्रो उपस्थित हुन्छ। शुभचित संस्थाका मान्छेहरू, भातृ सङ्गठनका मान्छेहरू र हिसाबले अब हामीले खास यो चाहिँ अधिवेशन अलिक वृहत रूपमा गर्न चाहेका थियौँ। तर यो कोरोनाको कारणले धेरै मान्छे भेला गरेर धेरै कोरोनाको बेला धेरै एउटा चाहिँ मास भेला गरेर गर्नुभन्दा एउटा कार्यकर्ता निश्चित कार्यकर्ताको बिचमा डेलिगेटहरूको बिचमा गर्ने भन्ने सोचका साथ भोलि यसको चाहिँ प्रारम्भ हुँदैछ। हुन्छ, यसबाहेक अरू महाधिवेशनको अन्य तयारीहरू जस्तो बाहिरबाट धेरैजना प्रतिनिधिहरू आउनु भएको छ, त्यसको व्यवस्थापन चाहिँ हुन्छ नि अलिकति त्यसमा केही कुराहरू छन् कि? अहिले व्यवस्थापन त अब अहिलेसम्म साथीहरूले हेर्दाखेरि जुन स्थितिले गरिराख्नु छ राम्रै गर्नुभएको छ व्यवस्थापन। त्यस कारण अब यसको व्यवस्था हुँदैन पर यसको चाहिँ भरे भोलि अब यसका कमजोरीहरू चाहिँ देखिँदै जानेछन्। सकेसम्म अब केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी दिएको छ पार्टीले, त्यो चाहिँ राम्रो हिसाबले पुरा गर्नुहुन्छ भन्ने मलाई लाग्छ। हाम्रो विधानमा त्यस्तो व्यवस्था थिएन, संहिता पनि थिएन। हामीले संहिताको चाहिँ जब हामीले अभ्यास गर्न थाल्यौँ त्यसमा पहिलोपल्ट हाम्रो प्रदेश कमिटीहरू बनिरहेको छ। यो प्रदेश कमिटीले पूर्णता प्राप्त गर्दै गएको छ। जस्तो अहिले 6वटा प्रदेशमा चाहिँ प्रदेश कमिटी बन्यो, निर्वाचित कमिटीहरू आएको छ। अब यसले आफ्नो चाहिँ रूप धारण गरेको छ। त्यस कारण अब यसले चाहिँ पार्टीको सङ्गठन गर्नलाई केन्द्रीय सदस्यहरू केन्द्रका पदाधिकारीहरू गइराख्नु पर्ने, मुख ताकेर बस्नु सक्ने, केन्द्रको निर्देशन ताकेर बसिराख्नुपर्ने अवस्था हुँदैन। उसको आफ्नो नै एउटा दायरा हुन्छ। त्यो दायराभित्र बसेर सङ्गठन विस्तार गर्न, त्यहाँ साथीहरूसँग बसेर छलफल गर्न सङ्गठनलाई बलियो बनाउनको लागि चाहिँ ठुलो मद्दत पुग्छ भन्ने मलाई लाग्छ। अधिवेशन चाहिँ कस्तै भयो भने अलिकति हामीहरू चाहिँ यसको अब नयाँ अभ्यास पनि भयो। हामीलाई नयाँ अभ्यास हुनुको कारणले हामीले अलि अभ्यास गर्दै गयौँ र हामीले खासै त्यस्तो गाह्रो भएन। किनभने पार्टीको निरन्तर रूपमा हामीहरू 9 अधिवेशनमा सहभागी हुँदै आएको छौँ। त्यहाँदेखि कन्टिन्यू सहभागी भइरहेको छ पार्टीको कार्यकर्ताको रूपमा। त्यस कारण यसलाई त्यही पार्टीको विधि प्रक्रिया अनुसार गऱ्यौँ। त्यसले खासै अप्ठ्यारो भएन। अब निर्वाचनको प्रक्रियामा गयौँ र केही साथीहरूले जिम्मेवारी पद्धति हिसाबको जिम्मेवारी पायौँ, केही साथीहरू प्रतिस्पर्धामा आउनुभयो र
उहाँहरूले यो पछाडि पनि अरू प्रतिस्पर्धा अरू अन्य ठाउँ प्रतिस्पर्धा गर्नुहुनेछ र जिम्मेवारी पाउनुहुनेछ। त्यस कारण त्यस्तो छैन। हामीले यसको अभ्यासलाई सहज रूपमा लिएको छौँ। नेपाली काङ्ग्रेसले चाहिँ 13औं महाधिवेशनलाई पनि होइन, त्यो खाका आइसकेको छ होइन। भोलि निर्वाचन नै भोलि त होइन, यसको प्रक्रिया सुरु हुन्छ। तर यसलाई चाहिँ जसरी हामीले लिनुभयो सहजीकरण गर्दै नेताले जानुभएको छ र हामी पार्टीका कार्यकर्ताले पनि यसलाई सहजीकरण गर्दै जानुपर्छ। त्यसकारण पनि नि यो विवाद अब एकताको भन्ने त अब पार्टी एकता नै छ, पार्टी विभाजनको अवस्थामा छैन। अब नेतृत्व कसैलाई कार्यकर्ताले दिने भन्ने मात्रै कुरो हो, त्यति मात्रै अरू अन्य कुराहरू छ जस्तो मलाई लाग्दैन। 14औं महाधिवेशनले अब विशेष गरेर निर्वाचन आइरहेको छ, 3 तहको निर्वाचन छ। त्यो निर्वाचनमा चाहिँ काङ्ग्रेस एक भएर जानु पऱ्यो, जनताका जनजीविकालाई काङ्ग्रेसले बोक्नु पऱ्यो र देश विकासको बाटोमा काङ्ग्रेस लाग्नु पऱ्यो र काङ्ग्रेसले प्रजातन्त्रको डेमोक्रेसीको गणतन्त्रको पनि रक्षा गर्नु पऱ्यो र सबैलाई विश्वास दिलाउनु पऱ्यो काङ्ग्रेस मात्रै हो मुलुकको गणतन्त्रको रक्षा गर्ने र जनताका आवाजहरू सुन्ने, जनताको आवाज अनुसारको बाटोमा काङ्ग्रेस अगाडि बढ्छ भन्ने विश्वास दिलाउन सक्नुपर्छ। त्यही सन्देश दिन चाहन्छु। हाम्रो सङ्ख्या राष्ट्रिय सभामा धेरै कम थियो। हामी 13 जना पहिले सुरुमा प्रतिनिधित्व गर्थ्यौँ, अहिले घटेर हामी 7 जनाको सङ्ख्यामा पुगेका छौँ र अब पर्सि फागुनदेखि अझै अब आउने नआउने टुङ्गो छैन, हामी 4 जनाको सङ्ख्यामा पुग्छौँ र जति सङ्ख्यामा हाम्रो उपस्थिति छ त्यो सङ्ख्याले पनि विगतको केपी शर्मा ओलीको सरकारलाई घेर्ने काममा उसले गरेका कुकर्महरूको जनताको बिचमा ल्याउने काम हामीले गऱ्यौँ। त्यस कारण राष्ट्रिय सभामा हामीले जुन भूमिका खेल्यौँ त्यो भूमिका हाम्रो लागि यो देश र जनताको लागि महत्त्वपूर्ण भूमिका खेल्यौँ भन्ने मलाई लाग्छ। काङ्ग्रेसको 14औं केन्द्रीय महाधिवेशनको यहाँको छलफल आज अन्तिम पनि हो, के भइरहेछ त्यो विषयमा भन्नुहुन्छ? यो विषयमा अब गम्भीर तरिकाले चाहिँ अब पार्टीले यो 14औं महाधिवेशन कसरी सफल बनाउने भन्ने कुरामा नै विषयमा चर्चित छ र अर्को चाहिँ नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टी, नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी, पुरानो पार्टी होइन, धेरै नेतृत्वको चाहिँ हरेक परिवर्तनको नेतृत्व गरेको पार्टीको महाधिवेशन भव्य र सभ्य रूपमा सफल पार्नको लागि चाहिँ भएको चाहिँ अब एक्सर्साइज नै हो। सबैको भावना होइन, आम नेपालीको भावना चाहिँ जात जाति भाषाभाषी सबैको लागि चाहिँ सम्बोधन कसरी गराउने, नेपाली काङ्ग्रेसको आउने यो 14औं महाधिवेशनबाट चाहिँ कस्तो खालको नेतृत्व चाहिँ निकाल्ने होइन, कस्तो सबै किसिमको अनुहारहरूलाई त्यहाँ कसरी चाहिँ हामीले सम्बोधन गराउने भन्ने लगायतका कुराहरूमा चाहिँ गम्भीर छलफल नै भइरहेको छ। फेरि पनि उम्मेदवारको रूपमा आउनु भएको छ, सभापतिमै भनौँ न यहाँहरूको सिङ्गो काङ्ग्रेस हक्ने नेतृत्व चाहिँ धेरैजना आकाङ्क्षीहरू देख्नु भएको छ। कसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने यहाँको आफ्नो धारणा चाहिँ के छ? होइन, समग्रतामा पार्टी महाधिवेशन भनेको त अब नेतृत्वको चयन पनि हो, सँगसँगै अब नीतिको पनि त्यो अब आगामी 5 वर्षसम्म चाहिँ हामीले कसरी चाहिँ कार्यक्रम गरेर अगाडि बढाउने भन्ने कुरा, नीति सँगसँगै नेतृत्व पनि चाहिँ परिवर्तनको कुराहरू हुन्छन्। यो कुरामा अब मतदानको हिसाबले होइन, अब आफ्नो उम्मेदवारी प्रस्तुत गर्दाखेरि धेरै मान्छेको चाहना, धेरै मान्छेको आकाङ्क्षा चाहिँ कम्तीमा पनि नेतृत्वमा चाहिँ परिवर्तन आयो भने अझै पार्टी चाहिँ ऊर्जाशील भएर जान सक्छ कि। तर त्यति हुँदै गर्दा पनि अब पार्टीको विजयमा जसले अगाडि मतमार्फत जितेर अगाडि बढ्नुहुन्छ उहाँलाई हामीले स्वीकारेर जानुको विकल्प त छैन। जस्तो यहाँ चाहिँ अब आदिवासी जनजातिको पूर्व अध्यक्ष पनि हुनुभएको हिसाबले अब अघि त्यो हिसाबले चाहिँ यो काङ्ग्रेस महाधिवेशन हुनु त यहाँको विधानले पनि तयार भइरहेको थियो अरे यो समावेशीको विषयलाई चाहिँ कसरी अगाडि ल्याएको छ, त्यसलाई कसरी कार्यान्वयन गर्छ त्यो विषयमा अलिकति। यो मुद्दामा हामी लामो समयसँग सङ्घर्ष गऱ्यौँ। मैले तपाईँले अघि भनिसक्नु, म जनजाति महासङ्घको निवर्तमान अध्यक्ष पनि हो। हामीले उठाउँदै गरेको सिङ्गो आदिवासी जनजातिले उठाउँदै गरेको मुद्दा भनेको कुनै समुदायको अधिकार खोज्नको लागि भन्दा पनि यो समुदायले पनि आफ्नो अधिकार पाउनुपर्दछ र यो समुदायको पनि आफ्नो प्रतिनिधित्व, पहुँच, प्रतिष्ठाको कुराहरूलाई पनि राज्यको मूलधारमा चाहिँ प्रवेश गराउनुपर्छ। नेपालको संविधान, हामीले बनाएको संविधानमा धेरै कुराहरूलाई चाहिँ त्यहाँ उठान गरेको छ। त्यो उठान गरेको कुरालाई पनि कार्यान्वयनको दिशा चाहिँ काङ्ग्रेसले नै लानुपर्छ। जसरी अहिले निकटमा हिजो भर्खर पनि नेकपा एमालेको अधिवेशन भयो, त्यहाँ धेरै कुराहरू चाहिँ छुटेको देखिन्छ। प्रदेशको कुराहरू हामीले बनाएको संविधान, सङ्घीय संरचना अन्तर्गत चाहिँ 7वटा प्रदेश छ, त्यो प्रदेश अन्तर्गत पनि उहाँहरू पुग्नु भएको छन्। तर नेपाली काङ्ग्रेसको ले बनाएको विधान, संविधानलाई चाहिँ टेकेर बनाएको विधानमा चाहिँ सबै जात जाति तह तब्काको अनुहारलाई पनि सम्बोधन गरेर चाहिँ अगाडि बढिरहेछ। यो मैले चाहिँ भन्ने गरेको छु, सिङ्गो लोकतन्त्रवादी पार्टी भनेको नेपाली काङ्ग्रेस लोकतन्त्र भन्ने बित्तिकै सबैले आफ्नो अधिकार चाहिँ उठान गरेर पाउँछ।
र आफ्नो अधिकार उठान गर्ने चाहिँ ठाउँ भनेको लोकतन्त्रले मात्रै दिन सक्दछ। त्यसैले लोकतान्त्रिक पार्टी काङ्ग्रेस चाहिँ यो लोकतन्त्रको हिमायती भएको कारणले गर्दाखेरि त्यो कुरालाई सम्बोधन गरेर नेपाली कङ्ग्रेसको महाधिवेशन मार्फत चाहिँ सबै जात जाति भाषाभाषीको लागि पनि सम्बोधन गराउँदै र नेपालको संविधानलाई चाहिँ कार्यान्वयन दिशातिर चाहिँ नेपाली कङ्ग्रेसको विधान अधिवेशन चाहिँ गइरहेको छ। जस्तो यहाँको तयारी के छ र त्यसको जित्ने आधार के छ? मेरो चाहिँ मैले अब म जनजातितर्फ चाहिँ अहिले केन्द्रीय सदस्यको प्रत्याशी हुँ। जनजातितर्फ केन्द्रीयको प्रत्याशी हुँदै गर्दाखेरि म सिङ्गो नेपालको आदिवासी जनजातिको छात्र सङ्गठन नेपालको आदिवासी जनजाति महासङ्घको नेतृत्व पनि गरिसकेको छु। मैले 23 वर्षको इतिहास योभन्दा अगाडि चाहिँ अब पटक पटक चाहिँ कम्युनिस्टहरूको चाहिँ त्यो महासङ्घमा चाहिँ वर्चस्व थियो भने म आफै नेतृत्व गरिसकेपछि र अन्ततगत काङ्ग्रेसको एउटा चाहिँ जिम्मेवार चाहिँ सिपाही भएको नाताले हामी जिम्मेवार ढङ्गले चाहिँ अगाडि बढ्यौँ। पाएको उपलब्धिलाई संस्थागत गर्दै थप उपलब्धिको लागि लड्नुपर्छ भन्ने जुन नाराका साथ हामी अगाडि बढ्यौँ। कतिपय कुराहरू हाम्रो पनि अझै कतिपय कुराहरू सम्बोधन भएको थिएन, तर त्यो सम्बोधन गराउने भनेको चाहिँ लोकतन्त्रमै हो। त्यसैले गर्दाखेरि मेरो तयारी भनेको चाहिँ म एकदम दूरदराजको मान्छे, इलामको चाहिँ वास्तव हुनुहुन्छ भने एकदम कर्णालीकै रूपमा चाहिँ चिनिन्छ मेरो गाविसलाई। मेरो ममाईको गाविस हो। अहिले चाहिँ त्यो गाविस चाहिँ नगरपालिकामा परिणत भएको छ, तर संरचनागत रूपमा धेरै कुराहरू त्यहाँ पछि छन्। त्यो पछि हुँदै गर्दा एकदम पछाडि परेको ठाउँ स्थानको एउटा चाहिँ म चाहिँ व्यक्ति चाहिँ एउटा नेतृत्वको सङ्घारमा हुँदै गर्दाखेरि सबै साथीहरूलाई त्यो पछाडि परेको वर्ग समुदायको पनि यो ठाउँमा यो कङ्ग्रेस पार्टीमा चाहिँ ठाउँ छ भन्ने चाहिँ एउटा अर्को पनि देखिन्छ भन्दाखेरि सबै कुराहरूलाई सम्बोधन गराएर चाहिँ न्यायको लागि म लडिरहेको यो पारदर्शी ढङ्गको लागि चाहिँ र नीतिगत मात्रै नभएर चाहिँ हामीले के पनि गरिरहेछौँ भन्दाखेरि काङ्ग्रेस पार्टीलाई चाहिँ यो मुलुकको विकल्प काङ्ग्रेस पार्टी नै हो। त्यसैले गर्दाखेरि यो कुरालाई चाहिँ हामीले एड्रेस गर्न लगिरहेछौँ र मेरो अर्को भनेको भने पारदर्शिता र हामी जिम्मेवार हुनुपर्छ। काङ्ग्रेस सामूहिक रूपमा जिम्मेवार हुन सकेन भने यो मुलुक दुर्दशातिर जाँदैछ। त्यसैले गर्दाखेरि काङ्ग्रेस पार्टीमा जिम्मेवार भएर अगाडि बढ्दै गर्दा म जिम्मेवारको हिसाबले नैतिकताको हिसाब भ्रष्टाचारको चाहिँ अब चाहिँ करप्सनको विरुद्धको मुद्दाको हिसाबले युवाको हिसाबले चाहिँ मेरो चाहिँ जित्ने प्रसार चाहिँ एकदम प्रबल सम्भावना छ। त्यसैले चाहिँ मलाई आम कार्यकर्ताले मेरो चाहिँ माग मुद्दालाई चाहिँ सम्बोधन गरिरहनु भएको छ। धन्यवाद। अधिवेशनको अघिल्लो दिन आज भनौँ न यहाँको छलफल भइरहेछ। कस्तो नेतृत्व हुनुपर्छ अथवा के विषयमा यहाँको छलफल केन्द्रित छ त्यो विषयमा यो 14औं महाधिवेशनमा नेतृत्वको विषयमा छलफल भइरहेछ। यो छलफलको विषय चाहिँ महत्त्वपूर्ण छ। अहिले कस्तो नेतृत्व लिने, नेतृत्वलाई परिवर्तन गर्ने या नेतृत्वको बिचमा चाहिँ पहिलेको नेतृत्वलाई गर्ने भन्ने विषयमा छ। त्यसले गर्दाखेरि यो नेतृत्वकै विषयमा अगाडि बढ्ने अहिले केन्द्रीय महाधिवेशनको आज अन्तिम यहाँको छलफल बैठक भइरहेछ। यो विषयमा भनिदिनुहोस् न, खास केमा छलफल केन्द्रित छ? अहिले 14औं महाधिवेशनमा नेतृत्वको चयनको विषय हो र त्यसले गर्दाखेरि अधिवेशनको चाहिँ सुरुवात छ। अब आज भोलिदेखि नै चाहिँ के अरे अब भोलि चाहिँ के उद्घाटन सत्र छ। उद्घाटनपछि चाहिँ नोमिनेसन छ। नोमिनेसन त्यो भएर र अहिले चाहिँ नेतृत्वलाई कसरी नेतृत्व गर्ने भने नेतृत्व को आउने भन्ने विषयमा चाहिँ भोटबाजी भइरहेछ। त्यसले गर्दाखेरि पहिलेकै नेतृत्वमा अगाडि आउने अथवा अरू नेतृत्व आउने र कसरी चाहिँ भन्ने आफ्नो चाहिँ ढङ्गबाट चाहिँ आफ्ना चाहिँ क्षमता र कङ्ग्रेसले यसरी हाँक्छु, कङ्ग्रेसलाई कसरी बढाउन सक्छ भन्ने कुराहरूमा सबैमा छलफल भइरहेछ। र अघि मिटिङ भएको हाम्रो मिटिङमा चाहिँ अब धेरै कुरा भएन। अहिलेका चाहिँ अधिवेशनका कुराहरू र चाहिँ के अरे यो जुन चाहिँ के अरे अहिले खर्च भएको र विषय र अब राजनीतिक विषयमा त पछि छलफल हुनेछ। र अर्को विषयमा यो चाहिँ के अरे प्रशिक्षण विभागका चाहिँ विषयमा मात्रै छलफल बैठक जारी नै छ। अब बैठक अब क्रमगत रूपमा जान्छ। अहिले तत्काल बैठक अहिले ऊ भएको छ किनभने भोलि चाहिँ के अरे उद्घाटन सत्र छ। त्यसले गर्दाखेरि छिटो गरेर अहिले बैठक समाप्त भएको छ। जस्तो यहाँको आफ्नै तयारी चाहिँ के छ अधिवेशनमा? यो अब किनभने मान्छेको आकाङ्क्षा इच्छा हुन्छ त्यो हुन्छ। मेरो पनि इच्छा र आकाङ्क्षा हुन्छ। योभन्दा अगाडि म के अरे एकचोटि चाहिँ ऊ पनि भएँ के अरे केन्द्रीय सदस्य भएँ। केन्द्रीय सदस्य भएपछि त्योभन्दा अगाडि जाने चाहिँ प्रयत्न हुन्छ। मेरो पनि प्रयत्न छ। सहमहामन्त्री क्लस्टर पनि राखेको छ। सहमहामन्त्रीको रूपमा मैले प्रस्तुत गरेको छु किनभने यो चाहिँ उसमा के अरे जनजातिहरू आदिवासी जनजातिहरूको बिचमा चाहिँ के अरे यो चाहिँ नेपाली कङ्ग्रेसलाई चाहिँ अलिकति जनजाति आदिवासी जनजातिको चाहिँ पार्टी होइन भन्ने कुरा कम्युनिस्टहरूले जसरी गरेको छ त्यस्तो गरी आकर्षण बढाउनको लागि पनि मेरो उम्मेदवारी हुनेछ। किनभने यो चाहिँ जनजातिहरू यो चाहिँ बागमती प्रदेशदेखि लिएर अरू प्रदेशमा पनि जनजातिहरू बढी चाहिँ भएको भएले काङ्ग्रेसलाई आकर्षण गर्नलाई काङ्ग्रेसलाई ठुलो पार्टी बनाउनको लागि पनि जनजातिको महत्त्वपूर्ण भूमिका छ। त्यसले गर्दाखेरि अहिले हामी आउँदाखेरि पदाधिकारी अहिलेसम्म चाहिँ जनजातिहरू नपुगेको अवस्था, त्यो अवस्थाले गर्दाखेरि जनजातिको क्लस्टर भएर एउटा सानो चाहिँ पदमा भए पनि के अरे पदमा भने पुग्ने भन्ने चाहिँ हाम्रो इच्छा आकाङ्क्षा छ। र त्यसले
अहिले आकर्षण बढिरहेको पनि छ। तपाईँले देख्नु भएको छ अहिले हाम्रो चाहिँ के अरे कम्युनिटीका साथीहरू अहिले चाहिँ धेरै चाहिँ के अरे सभापतिहरू भएको छ काभ्रेदेखि लिएर अब हरेक ठाउँ क्षेत्रमा आइरहेको छ। त्यसले गर्दाखेरि अहिले आकर्षण नेपाली काङ्ग्रेसमा वास्तवमा चाहिँ के अरे जनजातिहरूलाई पनि आकर्षण बनाउने एउटा केन्द्रको रूपमा अहिले स्थापित भएको छ। त्यसले गर्दाखेरि मेरो उम्मेदवारी पनि सहमहामन्त्रीको लागि मैले उम्मेदवारी के अरे प्रकट गरेको छु। अब के हुन्छ छलफल गर्नेछु। हस् धन्यवाद। सुरु हुन गइरहेछ। विशेष गरी काङ्ग्रेस महाधिवेशन चाहिँ नीतिभन्दा पनि नेतृत्व चयनमा केन्द्रित देखिन्छ। आज के छलफल भइरहेछ, तयारी के छ त्यो विषयमा? अनि यसो के हो भनेदेखि अहिलेसम्म पहिले पनि तपाईँको के थियो भने तपाईँको चाहिँ हाम्रो निर्वाचन अधिवेशन हुन्थ्यो। पहिले अधिवेशन सिद्धिन्थ्यो, सभापति चयन हुन्थे, अनि त्यहाँबाट चाहिँ नीति तथा कार्यक्रम नयाँ के अरे सभापतिले गर्नुहुन्थ्यो। यता आएर हामीले चाहिने गएर विभिन्न बाधा अडचन तपाईँको चाहिने गएर हिन्दुस्तान बस्नुपर्ने बाध्यता, लोकतन्त्र सिद्धेपछि प्रजातन्त्र सिद्धेपछि काङ्ग्रेसले बिचरा देशमा बस्न पाउँदैन थिए, कि त जेल बस्नु पर्थ्यो कि बाहिर बस्नु पर्थ्यो। त्यही कारणले चाहिँ पछि आएर हामीले चाहिने गएर के अरे यो निर्वाचन अधिवेशन र नीति अधिवेशन सँगसँगै हामीले पार्यौँ। अब यसपालि आएर चाहिने गएर केन्द्रीय समितिमा धेरै छलफल भएर त्यसलाई चाहिने गएर अब यो नीतिभन्दा पनि निर्वाचन गराउँ र नयाँ सभापतिले पो आफ्नो नीति पास गराउने हो, भोलि पास गरा अनि त्यसले चाहिँ कार्यान्वयन गर्ने हो। त्यसरी चाहिँ यो नयाँ तरिकाबाट हामीले यसपालि देखौँ। हामीले जुन पुरानो हामीले निर्णय पहिले गरेका थियौँ त्यसै अनुसार हामीले काम गरेका हौँ। त्यसले यसपालिको यो चाहिँ गरेर हो, यसलाई चाहिँ गरेर नीति पास चाहिँ गरेर नयाँ सभापति भइसकेपछि चाहिँ हुन्छ। जस्तो यहाँहरूको काङ्ग्रेसको 14औं केन्द्रीय महाधिवेशनमा विभिन्न छलफल बहस भइरहेछ। यहाँ प्रतिनिधिको रूपमा हुनुहुन्छ, यहाँहरूले चाहिँ के विषयवस्तुलाई अगाडि बढाइरहनु भएको छ त्यो विषयमा भन्दैन? हामीले नेपाली काङ्ग्रेसले 12 वर्ष द्वन्द्वकाललाई पारित गरेर धेरै शहीदहरू गुमाइसकेको छ। तत्कालीन अवस्थामा 2060 साल माघे गते मेरो बुवा त्यति बेला तत्कालीन क्षेत्रीय सभापति हुनुहुन्थ्यो। क्षेत्रीय सभापति हुँदा 12 वर्ष द्वन्द्वकालमा मेरो बुवा शहीद हैरत तिवारीलाई माओवादीले चाहिँ मारेका थिए। त्यस कारणले हामीले चाहिँ नि एउटा शहीद परिवारको सपनालाई साकार गर्न एउटा नेपाली काङ्ग्रेसको राष्ट्रियता प्रजातन्त्र र लोकतन्त्रलाई बचाउनको लागि हामीले राजनीति सुरुवात गरेर अहिले म तेस्रो पटक महाधिवेशन दुईचोटि महासमिति सदस्य भएर अहिले म तेस्रो पटक महाधिवेशन प्रतिनिधि भएर यो चाहिँ नि आज पिपी स्मृति भवन केन्द्रीय कार्यालय काठमाडौँ ललितपुरमा आएको छु, सानेपामा आएको छु। अबको नेतृत्व कस्तो आउनुपर्छ, यहाँ के सुझाव छ? अबको नेतृत्व यस्तो आउनुपर्छ जस्तै चाहिँ हिजो चाहिँ नेपाली काङ्ग्रेस धेरै किसिमले पछाडि पर्यो। किन भन्दा दुईटा पार्टीहरू तीनटा पार्टीहरू एक भए, जसले चाहिँ नि के भयो भन्दा काङ्ग्रेसलाई चाहिँ नि धेरै कुराहरूले द्वितीयको सरकार ढलेर अहिले पनि फेरि काङ्ग्रेसले यो अवस्थामा आएर राष्ट्र सम्मेलन पर्ने एउटा बाध्यता रह्यो। तर पनि नेपाली काङ्ग्रेसभित्र कतिपय कुराहरू मिलाउन पर्ने छन्। शहीद परिवारहरूका आकाङ्क्षा छन्, इच्छा छन्, तर शहीद परिवारहरूलाई पनि अहिले केन्द्रीय समितिमा समेटेर लिएर नेपाली काङ्ग्रेसले लिएर जानुपर्छ र शहीद परिवारका सदस्यहरूलाई पनि केन्द्रीय समितिमा समाहित गर्नुपर्छ भन्ने हाम्रो माग पनि छ। र चाहिँ नि अहिलेको नेतृत्वलाई जुन चाहिँ नि अहिलेको पार्टी सभापति शेरबहादुर दाइले जुन नेतृत्व गर्नुभएको छ यसलाई सही गरेर अगाडि बढाएर र चाहिँ नि नेपाली काङ्ग्रेसलाई एउटा फलदायी ओजिलो नेतृत्व दिनुपर्छ। र आदरणीय नेताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो सम्मान छ। मैले सबैलाई सम्मान गर्दै यो चाहिँ नि शहीद परिवारलाई नेपाली काङ्ग्रेस सम्मान गरोस्, केन्द्रीय समितिकोमा चाहिँ समिष्ट गरोस् भन्ने मेरो चाहिँ सम्पूर्णलाई आग्रह पनि छ। त्यो विषयमा भन्दैन आज केन्द्रीय समितिको? होइन, केन्द्रीय समितिले अहिले त अब प्रस्तावहरू चाहिँ नि महाधिवेशनमा प्रस्ताव पास गर्नुपर्छ नि। जस्तो वित्तीय प्रस्ताव होइन, अब चाहिँ आम्दानी खर्चको प्रस्ताव, त्यस्तै गरी चाहिँ नि कुनै पनि विधानबारे पनि केही संशोधन गर्नुपर्छ। पहिले पार्टी कार्यालयले पार्टी केन्द्रीय समितिले गरेका विभिन्न निर्णय विगतमा गरेको निर्णयलाई चाहिँ नि महाधिवेशनमा प्रस्ताव गरेर पास गराउनुपर्छ। यिनै कुराहरू छन्। अनि चाहिँ नि टाइम टेबल चाहिँ नि को बारे नै घोषणा गरेको। जस्तै अहिले
कति कहिलेसम्ममा यहाँहरूले यो पास गरिसक्नुहुन्छ कि के हो के हुन्छ नि भोलि नै सुरु हुन्छ। अब छ नि कसरी एउटै नेतृत्व एउटै व्यक्ति हामीले म त जहिले पनि साझा उम्मेदवार तय गर्दाखेरि राम्रो गुटबन्दीको आधारमा नहोस्, शक्ति सङ्घर्ष पार्टीभित्र नहोस् भन्ने चाहिँ नि मेरो ओपिनियन हो। किनभने पार्टीभित्र एकता कायम हुनुपर्ने हो। तर दुर्भाग्यवश त्यस्तो चाहिँ नि भइराखेको अहिले प्रवृत्ति त्यस्तो छैन। त्यसलाई चाहिँ नि सुधार गर्नुपर्छ भन्ने छ। सुधारको प्रयास त गर्ने हो। अब सम्भव हुन्छ वा हुँदैन म भन्न सक्दिनँ। भनेपछि चुनाव नै हुने सम्भावना छ यहाँ? हजुर चुनाव त हुन्छ होला। अब कसले जित्छ, अब कसले हाल्छ अनि चाहिँ त्यसमा थाहा हुन्छ। जब नोमिनेसन फाइल गरेर विथड्रको टाइम सकिसकेपछि अनि अन्दाज हुन्छ फलानुले जित्छ होला कि फलानुले जित्दैन होला भनेर चाहिँ त्यसमा अहिले नै यो जनमत कस्तो देखिरहेछ? किनभने यो हजुरको संहिता कानुनको चरणमा पनि हुनुहुन्छ हजुरहरू, त्यसको विभिन्न खालको आइसक्यो नतिजा पनि त्यही म त मेरिटको आधारमा राइट म्यान इन द राइट प्लेस, जसलाई जहाँ उपयुक्त छ उसैलाई चाहिँ उही अगाडि चाहिँ बढ्नुपर्छ, उही चाहिँ नि निर्वाचित हुनुपर्छ। जस्तै उम्मेदवारहरू को हुन्छन् त्यही आधारमा चाहिँ नि कसले को निर्वाचित हुन्छ त्यसमा खतरा भन्न सकिन्छ। ल पक्षमा सहमति किन हुन सकेन? पक्षको बारेमा धेरैको ओपिनियन कि चाहिँ नि पौडेलकै नेतृत्वमा यो चाहिँ नि अब चाहिँ नि अब बनोस् होइन, उम्मेदवारहरू बनोस् भन्ने थियो। तर चाहिँ नि अब अरू पनि होइन म पनि लड्छु भन्ने चाहिँ नि अरू 2-3 जना पनि चाहिँ नि छन्। त्यसले गर्दाखेरि अहिले समझदारी भइसकेका छैन। अब हामी सबै केन्द्रीय सदस्यहरू चाहिँ नि सम्बन्धित केन्द्रीय सदस्यहरू बसेर चाहिँ नि अब पौडेलकै नेतृत्वमा चाहिँ नि अब यो चाहिँ नि अब पदाधिकारीहरू निर्धारण गर्नुपर्छ उहाँलाई उहाँको नेतृत्वमा। किनभने अब उहाँ रिटायर हुने बेला पनि भइसकेका छ होइन। अब धेरै सिनियर पनि हो, सिनियरिटीको आधारमा पौडेलकै गुट भन्छन् धेरै जस्तो। त्यसकारण चाहिँ नि अब उनकै नेतृत्वमा चाहिँ नि अब उम्मेदवारी चाहिँ नि चयन गर्नुपर्छ भन्ने चाहिँ नि हामी सबैको भनाइ छ। तर चाहिँ नि अब केही साथीहरू चाहिँ नि होइन म पनि लड्छु भनेर भन्दैछन्। अब त्यो बारे चाहिँ नि अब सुधार होस् भन्ने चाहिँ नि हाम्रो प्रयास छ। त्यसैको लागि प्रयास सहमतिको सम्भावना टर्यो भन्ने मिल्छ। सहमति ल्याउनको लागि प्रयास भइराखेको छ। अहिलेसम्म सहमति भइसकेको छैन। हजुर सम्भावना टरेको भन्ने मिल्छ कि मिल्दैन? अलिकति अल्मलिया छ, सहमति भइसकेको छैन होइन। सहमति नहुने देखियो होइन, हुने वा नहुने भन्ने चाहिँ नि देखिँदैन। तर जस्तो मित्रहरूको चाहिँ नि होइन, मित्रहरूको चाहिँ नि भोटरहरूको चाहिँ नि ओपिनियन सुन्ने हो भने चाहिँ नि सहमति हुनैपर्छ। आफ्नै स्वार्थको लागि मात्रै सोच्ने हो भने सहमति हुँदैन। धन्यवाद सर। यहाँहरूको 14औं महाधिवेशनको यो ठ्याक्कै अघिल्लो दिन पुरै छलफल बहसहरू भइरहेको छ। 14औं महाधिवेशनको यो के विषयमा छलफल भइरहेको यहाँ पार्टीभित्र? यो आजको करिब यो 13औं महाधिवेशनबाट बनेको कार्यसमितिको अन्तिम बैठक बसेको हो। आजको बैठकमा खास गरी यो 14औं महाधिवेशन सम्पन्न गर्ने सन्दर्भमा पदाधिकारीहरूले गरेका के विधानका धारा निलम्बन र नयाँ व्यवस्थाको सन्दर्भमा प्रस्ताव पेश भयो केन्द्रीय कार्यसमिति बैठकमा र त्यसलाई केन्द्रीय कार्यसमितिले अनुमोदन गर्यो। र अब अहिले अरू नयाँ विषयमा खासै बहस र छलफल हुन आज चाहिँ समय मिलेन। र अब भोलिदेखि अब हाम्रो उद्घाटन सत्र चाहिँ 14औं महाधिवेशनको भोलि उद्घाटन सत्र सम्पन्न हुन्छ। त्यसपछि उद्घाटन सत्र सम्पन्न भयो लगत्तै बन्द सत्र पनि त्यसमा सुरु हुन्छ। र पर्सि बिहान अथवा 25 गते बिहान 8 बजेदेखि नोमिनेसन प्रक्रिया बेलुका 5 बजीसम्म चाहिँ नोमिनेसनको प्रक्रिया अगाडि बढ्छ। त्यही बिचमा अब अन्तिम नामावली प्रकाशन मतदाताहरूको पनि भोलि नै सम्पन्न हुन्छ। त्यही कार्यतर्कलाई चाहिँ पास गर्ने काम भएको आज मैले भने नि जस्तो केही विधानका धाराहरू निलम्बन भएका छन्। अधिवेशनमा हामीले अब नयाँ यो पहिलोपटक अहिले चाहिँ नयाँ प्रकारको हामीले वडादेखिको अधिवेशन केन्द्रसम्म चाहिँ हामीले प्रावधान राखेका छौँ। त्यस अधिवेशनलाई त्यो ढङ्गले सफल पार्नको लागि केही तत्कालीन मौजुदा संविधानका विधानका धाराहरू निलम्बन गर्नुपर्ने अवस्था थियो, निलम्बन गरिएको अवस्था थियो। त्यसलाई नै अहिले चाहिँ केन्द्रीय समितिले पास गर्ने काम मात्रै भएको, अरू खास केही भएको छैन। जस्तो महाधिवेशनको सन्दर्भमा जस्तो अब यहाँको आफ्नै तयारी चाहिँ के छ त्यो विषयमा पनि? मैले 12औं र 13औं महाधिवेशनमा देशभरका मेरा अग्रज नेताहरू, मेरा पार्टीका आदरणीय साथीहरू र विशेष देशभरका युवा साथीहरूको ठुलो सहयोग पाएर म केन्द्रीय सदस्य निर्वाचित
भइसकेको कारणले अहिले मैले आफ्नो चाहिँ पार्टीलाई अझ बढी 2 कार्यकालको केन्द्रीय सदस्यको भूमिका खेल्दै गर्दाको अनुभवको आधारमा र समग्र पार्टीको अहिलेको परिवेश र हाम्रो पार्टीका आन्तरिक जीवन र हाम्रो पार्टीले राष्ट्रिय राजनीतिमा खेल्न पर्ने भूमिकालाई मध्यनजर राख्दै मैले अब पदाधिकारीको चाहिँ एउटा जिम्मेदारी लिनु उपयुक्त हुन्छ कि भनेर मैले त्यो किसिमको इच्छा राखेको छु। यद्यपि छलफल हुँदैछ, अन्तिम टुङ्गो लगाइसकेको अवस्था छैन। अनि पार्टी पङ्क्तिमा चाहिँ त्यो विषयमा कस्तो छलफल भइरहेछ? होइन, अब अहिले देशभरिबाट धेरै महत्त्वपूर्ण साथीहरू अब ठुलो सङ्ख्यामा यो अधिवेशनमा सबैभन्दा बढी हाम्रो केन्द्रीय प्रतिनिधि साथीहरू सहभागी हुँदै हुनुहुन्छ। धेरै पार्टीमा लगानी गरेका, योगदान पुर्याएका, निष्ठापूर्वक पार्टीमा लामो समय खर्चेका पुराना नेतादेखि धेरै ऊर्जाशील, धेरै ऊर्जा र चाहिँ एउटा चाहिँ दृढ आत्मविश्वास बोकेर नयाँ धेरै युवा साथीहरू पनि यो माझमा सहभागी हुँदै हुनुहुन्छ। उहाँहरूले गर्ने निर्णय हो, उहाँहरूको मताधिकारबाट आउने परिणाम हो। तर के देखिन्छ भने वर्तमान पार्टी सभापतिको पुनः यो अन्तिम पटक मेरो उम्मेदवारी भन्ने सन्दर्भमा उहाँले आफ्नो उम्मेदवारी प्रकट गर्दै गर्दा सरस्वती सामान्य रूपमा हेर्दा देशभरि अहिले वर्तमान सभापतिकै पक्षमा माहौल राम्रो हो कि भन्ने देखिन्छ। तर त्यसको अन्तिम फैसला त अब आदरणीय हाम्रो महाजन प्रतिनिधि साथीहरूले मतदानबाट नै त्यसको अन्तिम फैसला गर्नुहुनेछ र त्यसबाट आउने परिणाम सबैलाई स्वीकार्य हुन्छ। र त्यो परिणामबाट बनेको कार्य समितिले विगतका कमी कमजोरलाई सुधार गर्दै, पार्टीका आन्तर्जीवनमा सुधार पर्ने विषयहरूलाई पनि सुधार गर्दै राष्ट्रिय राजनीतिमा हाम्रो पार्टीले निर्वाह गर्नुपर्ने भूमिका सशक्त ढङ्गले निर्वाह गर्ने पार्टी बन्छ भन्ने मेरो विश्वास छ। बारेमा केही सुझावहरू आएका छन्, पदाधिकारीको केही सङ्ख्या थप्नुपर्छ भन्ने सुझावहरू आएका छन्। अब नेताहरू फेरि पनि छलफल गर्दै हुनुहुन्छ। अब यो त्यसबारे म अहिले नै यसै त भन्न सक्दिनँ, तर एक किसिमको ठुलै सुझावहरू सल्लाहहरू के आछ भने पदाधिकारीको केही सङ्ख्या थप्नुपर्छ भन्ने सुझावहरू आइरहेको अवस्था चाहिँ हो। 2075 सालको सम्पन्न यसै पार्टी प्राङ्गणमा सम्पन्न महासमिति बैठकमा तत्कालीन उपस्थित सङ्ख्याको आधाभन्दा बढी 734 जना पार्टीका नेता अथवा आदरणीय महासमितिका सदस्य साथीहरूले लिखित हस्ताक्षरकै रूपमा यो नेपालमा विशेष गरी यो 2072 सालको संविधान जारी गर्दै गर्दा यो संविधान सम्झौताको दस्तावेजको रूपमा जारी गरेको अवस्था थियो। त्यो संविधानमा विशेष गरी नेपालको मौलिक धर्म संस्कृतिलाई गम्भीर रूपमा प्रहार गर्ने नियत र हेतुले धर्मनिरपेक्षता भन्ने जुन शब्द त्यहाँ समावेश गरिएको थियो, जाल साजीपूर्ण किसिमले त्यो गलत छ र त्यो चाहिँ त्यो संविधानमा त्यो गलत प्रावधानलाई हटाउन आवश्यक छ र नेपालको पहिचान र परिचयको चाहिँ आधारलाई चाहिँ सम्मान गर्ने काम नेपाली काङ्ग्रेस जस्तो पार्टीले गर्नु अनिवार्य छ। किन देशको पहिचानभन्दा ठुलो कुरो अरू केही हुँदैन र देशको धर्म संस्कृति, हाम्रो सनातन धर्म संस्कृति हाम्रो देशको पहिचान हो। यो कुनै पार्टी विशेषले मान्ने नमान्ने कुरा होइन भन्ने विचार काङ्ग्रेसमा त्यत्रो जोरदार रूपमा लिखित रूपमा महासमिति बैठकमा आइसकेको कुरा हो र त्यो कुराको निरन्तर बहस र चाहिँ छलफल अहिले पनि हाम्रो पार्टीमा जारी छ र यो महाधिवेशनमा पनि हामी गर्छौँ। किनकि हाम्रो पार्टीको मूल सिद्धान्तमध्ये एउटा राष्ट्रियता हो। राष्ट्रियता भनेको के हो? राष्ट्रको पहिचान हो, राष्ट्रको विकासका आधारहरू हुन्। त्यो कुरालाई चाहिँ नेपाली काङ्ग्रेसको पार्टीले भुल्न हुन्न, छोड्न हुन्न भन्ने व्यापक जनमत पार्टीभित्र छ र त्यो जनमतले नै अहिले एउटा निष्कर्ष पार्टीको नेतृत्व चयन गर्ने कुरा पनि चाहिँ मुख्य चाहिँ एउटा भूमिका खेल्छ भन्ने मेरो विश्वास छ र मेरो आग्रह पनि छ सबैलाई। जस्तो यहाँको पार्टीमा अन्तिम एउटा यो संस्थापनितर भन्नेबाट धेरै नेताहरू सभापतिको आकाङ्क्षीहरू देख्नु भएको छ। खास चुनावमा सम्ममा के होला यहाँ? अब यो पार्टीमा यति धेरै योग्य र सक्षम नेताहरू हुनुहुन्छ। सबै नेताहरूले जो आफ्नो पार्टीमा हाँक्न सक्छु, पार्टीलाई म चलाउन सक्छु भन्ने जुन आत्मविश्वास प्रकट गर्नुभएको छ, यो हामीलाई गौरवको कुरा हो। यसले हामीलाई धेरै खुसी पनि हामीहरू भइरहेका छौँ, देशभरका नेता कार्यकर्ता साथीहरू। त्यसमध्ये अब उम्मेदवार दिने फेरि नेताहरूको हरेक इच्छुक अब चाहिँ महाजन प्रतिनिधिको नैसर्गिक वैयक्तिक अधिकारको कुरा हो। त्यस कारण हेरौँ को नेताहरूले सभापति लगायत पदाधिकारीमा उम्मेदवारी दिनुहुन्छ, कुन क्लस्टर अन्तर्गत चाहिँ उम्मेदवारी दिनुहुन्छ, त्यो त अन्तिम नाम प्रकाशित भएपछि थाहा हुन्छ। धन्यवाद। हजुर अब को चाहिँ अलि आउनुपर्छ अथवा प्रतिस्पर्धा कस्तो होला? अहिले यस्तो छ नि, अब के छ भनेदेखि अहिले देशको अवस्था राम्रो छैन। देशमा तपाईँले हेर्नुभयो होला, अहिले न्यायालयमा तपाईँको चाहिँ न्यायाधीशहरूले चाहिँ आन्दोलन गरेका छन् होइन, बारले आन्दोलन गरेको छ, न्यायालय व्यवस्थित छैन,
न्यायालयमा भ्रष्टाचार छ भनिरहेको छ। त्यस्तै तपाईँको संसद हो जो जनताको प्रतिनिधित्व गर्छ, त्यहाँ तपाईँको चाहिँ एमाले संसद चल्न दिइरहेका छैन, जनताका कुराहरू जनताका चाहिँ समस्याहरूलाई प्रस्तुत गर्न सकेको छैन, पार्लियामेन्टको त्यो अवस्था छ। अर्कोतिर के हो भनेदेखि 2/3 सरकार कम्युनिस्टको सरकारले देश चलाउनुपर्छ भन्ने हाम्रो धारणा थियो बहुदलीय व्यवस्थामा, तर चाहिँ त्यो सरकार चाहिँ चलाउन सकेन। 2/3 करिब पुगेको सरकार चाहिँ ढल्यो त्यो एमालेको आफ्नो कारणबाट। त्यसै कारणले के हो भनेदेखि यो परिस्थितिमा देश सङ्कटमा छ। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जुन हामीले जारी गऱ्यौँ संविधान सभाबाट, त्यो संविधान तपाईँको चाहिँ सङ्कटमा परेको छ। यो परिस्थितिमा सबै पार्टीका नेताहरू आएर प्रचण्डजी, माधवजी, अनि त्यसपछि चाहिँ उपेन्द्रजी सब आएर चाहिँ के भन्न थाल्नुभयो भने नेपाली काङ्ग्रेसको सभापतिले अब नेतृत्व गरिदिनु पर्यो। यदि तपाईँले नेतृत्व गरिदिनु भएन भने यत्रो लामो 70 वर्षसम्म नेपाली जनताले जुन सङ्घर्ष गरेर बलिदान गरेर दिएर जुन चाहिँ संविधान ल्यायौँ, के अरे सङ्घीय लोकतान्त्रिक संविधान, त्यो संविधान जाने भयो, सङ्कटमा पर्यो भनेपछि एउटा कुरा तपाईँले के बुझ्नु पऱ्यो भने जहिले परिवर्तनको नेतृत्व पनि काङ्ग्रेसले गर्यो, चाहे त्यो 7 सालको होस्, चाहे 40 सालको होस्, चाहे 62-63 सालको होस्। र देशमा सङ्कट आएको बेलामा पनि, राष्ट्रियताको बारेमा सङ्कट आयो भने, लोकतन्त्रको सङ्कट आयो भने, समाजवादको कुरा आयो भने नेपाली काङ्ग्रेसले नेतृत्व गरिरहेको छ र आफूलाई चाहिँ अगाडि सारेर नेतृत्व दिएको छ। त्यसैले हाम्रो केन्द्रीय समितिमा यसको बडो ठुलो चलपाल हो। हामीले भन्यौँ हामीले जनताले चाहिँ गएर प्रतिपक्षमा बस्नु भनेको छ, अहिले हामीले सरकारमा जानु हुँदैन भन्ने कुराहरू पनि हाम्रो केन्द्रीय समितिमा छलफल भयो। तर अन्ततोगता सबै केन्द्रीय समितिले एकतर्फ के भन्न थाल्यो भने होइन, देशमा चाहिँ संविधान जान थाल्यो, देशमा लोकतन्त्र जान थाल्यो, गणतन्त्र जान थाल्यो। यो परिस्थितिमा नेपाली काङ्ग्रेसले जसले पनि सङ्कटको अवस्थामा त नेतृत्व गरेको हुनाले गरिदिनुपर्छ भनेपछि हामीले सर्वसम्मत निर्णय पास गऱ्यौँ र हाम्रो सभापति शेरबहादुर देउवाजी त्यो प्रधानमन्त्री अहिले हुनुहुन्छ। त्यसैले अहिलेको परिस्थितिमा जुन देशको अवस्था छ, जुन अन्तर्राष्ट्रिय लेभलमा नेपालको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान बनाउनका लागि लामो समयसम्म जुन इतिहास छ, त्यसका बारेमा हाम्रो यो अधिवेशन त हिजो एमालेको पनि भयो, अधिवेशन त राप्रपा पनि भयो, अधिवेशन त प्रचण्डजीको पनि भयो, माओवादीको पनि भयो। तर त्यो अधिवेशनभन्दा यो अधिवेशन किन आकर्षक छ भने नेपालमा प्रजातान्त्रिक आन्दोलन गर्ने नेपाली काङ्ग्रेसको 70 वर्षको इतिहास भएको पार्टी अब चाहिँ आफ्नो अधिवेशनमा छ र देशमा सङ्कट छ, संवैधानिक सङ्कट छ, राष्ट्र सङ्कटपूर्ण अवस्थामा छ। त्यो अवस्थामा के गर्छ नेपालले भनेर संसारका तपाईँको त्यहाँनिर ठुल्ठुला राष्ट्र, हाम्रा पडोसी राष्ट्र भारत, पडोसी राष्ट्र चीन, जर्मन, जापान, अमेरिका, बेलायत सबैले हेरिरहेको छ नेपाली काङ्ग्रेसको अधिवेशन। त्यसैले यो परिस्थितिमा अहिले हाम्रा लागि तपाईँको चाहिँ हाम्रा सभापति शेरबहादुर देउवानी उपयुक्त क्यान्डिडेट पनि हुनुहुन्छ, उपयुक्त पात्र पनि हुनुहुन्छ र उहाँ चाहिँ जित्नुपर्छ भन्ने हाम्रो आम कार्यकर्ताको त सोचाइ छ, भनाइ छ। त्यसैले सभापति शेरबहादुर देउवानी निश्चित जित्नुहुन्छ। यदि प्रजातन्त्र बचाउने हो, यदि तपाईँको चाहिँ अहिलेको अवस्थामा चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानलाई बचाउने हो भने शेरबहादुर सिवा अरू उपयुक्त छैन। भने के हो भने नि अब हिजो तपाईँको चाहिँ हामीले 8औँ महाधिवेशन देशमा गर्दाखेरि 8औँ महाधिवेशन पहिले 17 सालमा भएको थियो। त्यसपछि हामीले चाहिँ नेपालभित्र चाहिँ 8औँ महाधिवेशन गऱ्यौँ, 8औँ गऱ्यौँ, 9 काठमाडौँमा गऱ्यौँ, 8औँ कलबुर्गीमा गऱ्यौँ, 9 काठमाडौँमा गऱ्यौँ, 10औँ हामीले पोखरामा गऱ्यौँ, 11औँ हामीले चाहिँ यहीँ काठमाडौँमै गऱ्यौँ, आफ्नो पार्टीमा गऱ्यौँ, 12औँ त पनि यहीँ गएर काठमाडौँ गऱ्यौँ, अहिले 13औँ पनि काठमाडौँ गऱ्यौँ, 14औँ पनि काठमाडौँ गर्ने अवस्था छ। त्यो कारण के हो भने जति पनि अधिवेशन हामीले गऱ्यौँ 10औँ अधिवेशन सिद्धिसकेपछि पार्टी विभाजनमा गयो। पार्टी विभाजन गएपछि त्यसले चाहिँ नेपाली काङ्ग्रेसलाई मात्र होइन देशको लोकतन्त्रलाई नै अवरुद्ध पार्यो। देशमा लोकतन्त्र तपाईँले हेर्नुभयो होला, जब 10औँ महाधिवेशन पछि पार्टी जब फुट्यो नि त्यो अवस्थामा चाहिँ तानाशाहहरू जन्मिए, ज्ञानेन्द्र जस्ता चाहिँ अधिकार चाहिँ आफ्नो हातमा लिए र नेपाली जनता र प्रजातन्त्र प्रेमीहरूलाई चाहिँ जेलमा हालिदिए, काङ्ग्रेसलाई जेलमा हालिदिए र त्यसलाई पनि हामीले परिवर्तन गरेर आज चाहिँ हामी 12औँ महाधिवेशन जाँदै गर्दा एकताको महाधिवेशन हामीले गऱ्यौँ। दुवै पार्टी हामीले जोड्यौँ, प्रजातान्त्रिक काङ्ग्रेस थियो, नेपाली काङ्ग्रेस थियो, दुवैलाई जोडे चाहिँ 12औँ महाधिवेशन हामीले गऱ्यौँ। अब 13औँ महाधिवेशन हामीले राम्ररी सम्पन्न गऱ्यौँ। तर चाहिँ 14औँ महाधिवेशन आउँदै गर्दा अहिले हाम्रो पार्टी धेरै पार्टी फुट्यो, अहिले एमाले फुट्यो, तपाईँको माओवादी पनि चाहिँ त्यस्तै सङ्घारमा पुगेको छ होइन, अरू पार्टीको पनि त्यस्तै अवस्था छ। तर नेपाली काङ्ग्रेसको अहिलेको सभापति शेरबहादुर देउवाले साङ्लो नेपाली काङ्ग्रेसलाई त्यो 14औँ महाधिवेशन पुर्याउनु भयो र मलाई लाग्छ यसपालिको 14औँ महाधिवेशनले एउटा नयाँ सन्देश नेपाल र नेपाली राजनीतिमा र लोकतन्त्रमा चाहिँ बहुलवादको पक्षमा तपाईँको चाहिँ
अहिले राम्रो सन्देश दिन्छ भन्ने मैले विश्वास गरेको यहाँको अन्तिममा यहाँको तयारी चाहिँ के छ यो विषय यो महाधिवेशनमा त्यो विषय भन्नु होइन यो महाधिवेशन त म त उता हेर्नुहोस् म राजनीतिमा त उता बिस्तारै त उता काम गर्न चाहन्छु काङ्ग्रेसमा काम गर्न चाहन्छु काङ्ग्रेस बाँच्छु भन्ने चाहन्छु मेरो काङ्ग्रेस बाँच्ने सिवा अरू मेरो इच्छा छैन त्यसैले मैले हिजो पनि केन्द्रीय लडेको चुनाव लडिरहेको हुँ अब अहिले पनि मैले केन्द्रीय सभामा मात्रै लड्ने चाहिँ इच्छा राखेको छु म 2 नम्बर प्रदेशको चाहिँ प्रतिनिधि हिजो पनि थिएँ आज पनि त्यही प्रदेशबाट लड्ने इच्छा राखेको छु म त्यही मात्रै चुनाव लड्छु र म साथीहरूलाई त्यही भनेर हिँड्छु मलाई 2 नम्बर प्रदेशबाट केन्द्रीय प्रतिनिधि बनाउने चाहिँ केन्द्रीय शासकको रूपमा तपाईँहरू चाहिँ मलाई चाहिँ मत दिनुहोस् त्यही नै मेरो चाहिँ अहिलेको भनाइ छ 1-2 मात्रै हो प्रदेश 2 को अधिवेशन हुन सकेन नि महाधिवेशन पछि किन हो यो के हो भने कि प्रदेश 2 को अधिवेशन यस कारणले हुन सकेन भने तपाईँको चाहिँ सर्लाहीको 4 निर्वाचन क्षेत्र सप्तरीको 4 नम्बर निर्वाचन क्षेत्र र चाहिँ 12 को चाहिँ 2 नम्बरको चाहिँ खप क्षेत्रमा भएन अब सबैलाई चाहिँ समेटेर अधिवेशन प्रदेशको अधिवेशन गरौँ भनेर चाहिँ धारणा राखेको हुनाले अहिले चाहिँ तपाईँको समयमा हुन सकेन तर तपाईँको यो महाधिवेशन सिद्धिन्छ 29 गते सिद्धेपछि हामी 5 गतेसम्म हामीले निर्वाचन आयोगमा हामीले आफ्नो केन्द्रीय समितिका सदस्यहरूको र प्रदेश समितिको सदस्यको नाउँ बुझाइसक्नुपर्छ 5 गतेसम्म हामी चाहिँ प्रदेश समिति पनि हामी सिद्ध्याउँछौँ हुन्छ अन्तमा केही महाधिवेशनको केही सन्देश छ भने भन्न सक्नुहुन्छ होइन अन्तमा मेरो चाहिँ यही हो तपाईँको मिडिया मार्फत मेरा पार्टीका कुराहरू देशका कुराहरू अहिलेको परिचयका कुराहरू अधिवेशनका कुराहरू मैले आफ्नो प्रस्तुत गरेँ अब म के भन्न चाहन्छु तपाईँहरू मार्फत भने सबै काङ्ग्रेसजनहरूले एउटै कुरा के सोच्नु पऱ्यो भनेदेखि अहिलेको देशमा तपाईँको जुन अवस्था छ जुन देशको चाहिँ एउटा चाहिँ वास्तविकता राजनीति अस्थिरता छ त्यसलाई चाहिँ संग्लो रूपमा अगाडि बढाउने हो भनेदेखि नेपाली काङ्ग्रेसको अधिवेशनमा तपाईँको चाहिँ उपयुक्त जुन चाहिँ मैले प्रस्तुत गरेँ शेरबहादुर देउवाको पक्षमा चाहिँ मतदान गरौँ यही नै मेरो आग्रह हो धन्यवाद